सिराहाको औरही गाउँपालिका वडा नम्बर चार इटटार्की फुलोदेवी सदाले छोरा रामभजन सदा भारतबाट फर्किने आशामा एक वर्ष बिताउनुभयो रात दिन बाटो हेरेर आँखा थाकिएका छन् तर छोराको अत्तो पत्तो छैन स्थानीय भागवत यादव शिवजी यादव लगायतले भारतमा काम लगाइदिने भन्दै एक वर्ष अगाडि घरबाटै छोरालाई लगेको भए पनि रामभजन सम्पर्कमा छैनन्

विपन्न परिवारका मुसहर समुदायलाई फकाई भारतीय सेलर मिलमा लैजाने भागवत यादव र शिवजी यादव निर्वाध रूपमा घुमिरहँदा प्रशासनले पक्राउ गर्न सकेको छैन उनीहरूले बाल बालिकालाई भारत लैजाँदा घर परिवारलाई दिएको खर्च समेत ब्याजमा असुल्ने गरेका छन् दे खिया खिया देखि अनपढ गरीब निमुखा मुसहर समुदायलाई मात्रै काममा लगिनु उनीहरुलाई घर खर्चका लागि दिएको रकमको 36 प्रतिशत ब्याज असुल्नु शारीरिक मानसिक आर्थिक तथा श्रम शोषण गर्नु जस्ता निर्दयी व्यवहार देखाउने कड़ा भन्दा कडा कारवाही हुनुपर्ने स्थानीयको माग छ सिराहाट राम भरोसी यादव को रिपोर्ट